नमस्ते सम्पूर्ण मित्रहरूमा जीके आइक्यूको अर्को भिडियोमा तपाईँलाई स्वागत छ र आजको भिडियो निकै महत्त्वपूर्ण छ। नेपालको संविधान 2072लाई संक्षेपमा हामीले प्रस्तुत गर्ने जमर्को गरेका छौँ र विशेष त हामीले योभन्दा पहिले भागहरूको चाहिँ एउटा भिडियो बनाएका थियौँ र त्यसमा तपाईँहरूले निकै नै राम्रो रिस्पोन्स गर्नुभएको थियो, रुचाउनु भएको थियो र त्यो भिडियो पनि तपाईँहरूले चाहिँ चेक गर्न सक्नुहुनेछ यदि छुटाउनु भएको छ भने। र यो भिडियोमा चाहिँ स्पेसली पुरै संविधानको बारेमा चाहिँ हामीले बुझ्नेछौँ र एउटा चाहिँ कम्प्लिट भिडियोको रूपमा पनि बनाएका छौँ। यो भिडियो केही लामो हुनेछ अवश्य नै, किनकि यसको कन्टेन्ट नै लामो छ होइन। र हामीले चाहिँ तपाईँको चाहिँ एक एक गरेर चाहिँ तपाईँको चाहिँ भन्दा पनि तपाईँले चाहिने यो संविधानबाट कुन कुन कुराहरू चाहिँ तपाईँले नछुटाउनु पर्ने हुन्छ भन्ने हिसाबले चाहिँ तपाईँलाई उपयोगी कुराहरू नछुटुन् भन्ने हिसाबले बनाएका छौँ। र त्यो गर्दाखेरि तपाईँले 308 नै धाराहरू त यसमा पाउनुहुन्न र सबै भागहरू यदि महत्त्वपूर्ण हामीलाई लागेको छैन भने त्यो हामीले मेन्सन नगरेका हुँला। तर चाहिँ हामीलाई तपाईँले चाहिने जो संविधानको छ त्यसको जिस्ट होइन, त्यो नछुटुन्, त्यो नछुटाउनु पर्ने कुराहरू के हो त भने चाहिँ यो भिडियोमा प्रस्तुत गरेका छौँ। सो स्टार्ट गरौँ आजको भिडियो। र यदि तपाईँहरूले हाम्रो च्यानल जीके आइक्यू सब्सक्राइब गर्नुभएको छैन भने प्लिज सब्सक्राइब गर्नुहोस् हाम्रो च्यानल, ताकि यस्तै लोकसेवा उपयोगी सामग्रीहरू निरन्तर रूपमा प्राप्त गर्न सक्नुहुनेछ। अब हामी सुरु भागबाट गरौँ होइन। त्यो भागहरूको लागि चाहिँ छुट्टै भिडियो छ, तपाईँले मैले भनिसकेँ कसरी याद गर्ने 35वटा भागहरू, त्यसको तरिका थियो सो त्यहाँ। तर अब हामीले चाहिँ यसमा चाहिँ महत्त्वपूर्ण कन्टेन्टहरूमा जान्छौँ। जस्तो भाग 1बाट सुरु गर्छौँ। प्रारम्भिक छ जुन हाम्रो चाहिँ संविधानको भाग 1, त्यसमा चाहिँ धारा 1मा संविधान मूल कानुन भनेर चाहिँ रहेको छ। धारा 2मा सार्वभौम सत्ता र राजकीय सत्ता सम्बन्धीको व्यवस्था रहेको छ। धारा 3मा राष्ट्र, धारा 4मा नेपाल राज्य, धारा 5मा राष्ट्रिय हित, धारा 6मा राष्ट्रभाषा, धारा 7मा सरकारी कामकाजको भाषा, धारा 8मा राष्ट्रिय झन्डा, धारा 9मा राष्ट्रिय गान। यो विषयहरू रहेको छ। यो किन राखेको सबै भने चाहिँ जस्तो कहिलेकाहीँ इक्जाममा सोधिदिन्छ तपाईँको धारा 6मा के रहेको छ, राष्ट्रभाषा, अनि राष्ट्रिय झन्डाको व्यवस्था कुन धारामा छ, धारा 8 होइन। यसरी चाहिँ यो प्रारम्भिकको चाहिँ सबै अब एकदमै छोटो रहेको छ। तसर्थ जस्तो राष्ट्र राज्य कुनमा छ, राष्ट्र 3मा छ, राज्य 4मा छ। यसरी यो कुराहरू चाहिने नै भएकोले चाहिँ हामीले भाग 1लाई पुरै राखेका छौँ र भाग 2 राखेका छैनौँ, नागरिकता सम्बन्धी रहेको छ। र हामीले चाहिँ यो भिडियोमा मैले भनिसकेँ अब हामीलाई चाहिँ महत्त्वपूर्ण लागेको, अब नागरिकता महत्त्वपूर्ण छैन भन्न खोजेको होइन, तर चाहिँ हामीले अब 308 नै सबै एक एक गरेर राख्ने हो भने त तपाईँसँग संविधान नै छँदैछ होइन, त्यो नै तपाईँले पढि नै हाल्नुहुन्छ। तर हामीले चाहिँ त्यसलाई चाहिँ अब कसरी हुन्छ कन्साइजमा चाहिँ होइन, महत्त्वपूर्ण कुराहरू सबै समेट्ने हिसाबले बनाएको हुनाले चाहिँ अब एक एक कुराहरू चाहिँ सबै चाहिँ हामीले राखेका छैनौँ। अब भाग 3 मौलिक हक तथा कर्तव्य हो। यसमा चाहिँ अब विशेष गरी चाहिँ 16देखि 46सम्म 31वटा मौलिक हक रहेको छ होइन, धारा 16देखि 46सम्म। र 47 र 48मा चाहिँ कर्तव्यको कुराहरू रहेको छ। भनेपछि चाहिँ अब धारा 16मा चाहिँ सम्मानपूर्वक बाँच्न पाउने हक, 17मा स्वतन्त्रताको हक, 18मा समानताको हक, 19मा सञ्चारको, 20मा न्याय सम्बन्धी, 21मा अपराध पीडितको, 22मा यातना विरुद्धको, 23मा निवारक नजरबन्द विरुद्धको, 24मा छुवाछुत तथा भेदभाव विरुद्धको, धारा 25मा सम्पत्तिको हक, त्यस्तै गरी धारा 26मा धार्मिक स्वतन्त्रताको हक, 27मा सूचनाको, 28मा गोपनीयताको, 29मा शोषण विरुद्धको, 30मा स्वच्छ वातावरणको, 31मा शिक्षा सम्बन्धी, 32मा भाषा तथा संस्कृतिको, 33मा रोजगारीको, 34मा श्रमको, 35मा स्वास्थ्य सम्बन्धी, र त्यस्तै गरी 36मा खाद्य सम्बन्धी, 37मा आवासको, 38मा महिलाको, 39मा बालबालिकाको, 40मा दलितको हक, 41मा ज्येष्ठ नागरिकको हक, 42मा सामाजिक न्यायको, 43मा सामाजिक सुरक्षाको, अनि 44मा उपभोक्ताको, 45मा देश नकेला विरुद्धको, र 46मा संवैधानिक उपचारको हक। यसरी चाहिँ जम्मा चाहिँ 31वटा मौलिक हक रहेका छन् होइन। भाग 3मा चाहिँ 16देखि 46सम्म जम्मा 31वटा भयो। अब यसको पनि छुट्टै भिडियो बनाएका छौँ, मौलिक हक कसरी याद गर्ने भने त्यो पनि चेक गर्नु होला। र चाहिँ यसमा चाहिँ हामीले चाहिँ अब भनौँ न सबै संविधान समितिको कारणले चाहिँ अब एउटै पार्टमा चाहिँ हामी धेरै डिग गर्न चाहन्नौँ। र त्यही भाग 3 अन्तर्गत चाहिँ धारा 47 र 48 पनि रहेका छन्, जसमा चाहिँ मौलिक हकको कार्यान्वयन रहेको छ 47मा, 48मा चाहिँ नागरिकका कर्तव्य भनेर रहेको छ। यसरी चाहिँ यो भाग सकिन्छ। अब भाग 4मा जाऊँ। भाग 4मा राज्यका निर्देशक सिद्धान्त, नीति तथा दायित्व सम्बन्धी व्यवस्था रहेको छ। जसमा चाहिँ धारा 50मा चाहिँ निर्देशक सिद्धान्त रहेका छन्, 4वटा निर्देशक सिद्धान्त रहेका छन्। अब तपाईँले कहिलेकाहीँ सोध्न सक्छ राज्यका निर्देशक सिद्धान्त कतिवटा रहेको छ हाम्रो अहिलेको मौजुदा संविधानमा, 4वटा रहेका छन्। अथवा संविधानले कति मौलिक निर्देशक सिद्धान्तको व्यवस्था गरेको छ, 4वटा गरेको छ। त्यसै गरी धारा 51मा चाहिँ नीति रहेका छन्, 13वटा नीतिको व्यवस्था गरेको छ राज्यका नीतिहरू। त्यसै गरी धारा 52मा चाहिँ राज्यको दायित्व रहेको छ। यसमा चाहिँ यति नै भन्ने चाहिँ एकदमै ठ्याक्कै मेन्सन भएको छैन। यो त भयो निर्देशक सिद्धान्त नीतिको कुरा।
अब भाग 5 मा चाहिँ जाम भाग 5 को चाहिँ स्पेशली हामीले माथि टाइटल राखेका छैनौँ किनकि त्यो भित्रको चाहिँ कुन कुरा चाहिँ महत्त्वपूर्ण छ भनेर त्यसलाई फोकस गरेका छौँ। धारा 56 मा चाहिँ राज्यको संरचना सम्बन्धी व्यवस्था रहेको छ। तपाईँलाई सोध्न सक्छ राज्यको संरचनाको व्यवस्था कुनमा छ भने धारा 56 मा। र धारा 58 मा चाहिँ अवशिष्ट अधिकारको व्यवस्था रहेको छ। यो चाहिँ एकचोटि इक्जाममा अधिकृतको इक्जाममा पनि आएको छ अवशिष्ट अधिकार कुन धारामा छ भनेर। सो धारा 58 मा अवशिष्ट अधिकारको कुरा रहेको छ। अब भाग 6 अन्तर्गत चाहिँ राष्ट्रपति सम्बन्धी व्यवस्था चाहिँ धारा 61 मा रहेको छ। धारा 62 मा चाहिँ राष्ट्रपतिको निर्वाचन सम्बन्धी रहेको छ। र अब हामीले बीचको चाहिँ त्योमा गयौँ सिधै भनौँ न हामीलाई चाहिँ महत्त्वपूर्ण लागेको। र धारा 70 मा चाहिँ राष्ट्रपति र उपराष्ट्रपति फरक फरक लिङ्गको हुनुपर्ने भन्ने व्यवस्था रहेको छ। त्यसलाई सोध्न सक्छ कहिलेकाहीँ हाम्रो मौजुदा संविधानमा राष्ट्रपति र उपराष्ट्रपति फरक लिङ्गको हुनुपर्ने व्यवस्था कुन धारामा रहेको छ? कतिमा छ? धारा 70 मा छ। अब अगाडि जाम भाग 7 अन्तर्गत धारा 75 मा कार्यकारिणी अधिकारको व्यवस्था रहेको छ। त्यस्तै गरी धारा 76 मा मन्त्री परिषदको गठन सम्बन्धी व्यवस्था रहेको छ। त्यस्तै गरी भाग 8 अन्तर्गत धारा 84 मा प्रतिनिधि सभाको गठन सम्बन्धीको व्यवस्था रहेको छ। र जस अन्तर्गत हामीले चाहिँ यहाँ केही डिटेल गर्ने ट्राई गरेका छौँ। प्रत्यक्षतर्फ 165 सदस्य हुनेछन्, समानुपातिकतर्फ चाहिँ 110 हुनेछन्, जम्मा प्रतिनिधि सभामा 275 सदस्य हुने व्यवस्था रहेको छ। र 25 वर्ष न्यूनतम उमेर हुनुपर्ने छ प्रतिनिधि सभाको सदस्य हुनुको लागि र सदस्यहरूको कार्यकाल 5 वर्ष हुनेछ भन्ने चाहिँ व्यवस्था रहेको छ धारा 84 मा। यो यस प्रकार चाहिँ प्रतिनिधि सभाको गठन हुने व्यवस्था रहेको छ। र त्यस्तै गरी धारा 86 मा चाहिँ राष्ट्रिय सभाको गठन सम्बन्धी व्यवस्था रहेको छ। 7 प्रदेशबाट 8 सदस्यको दरले 56 भयो है। 8 सत्ता 56। 7 प्रदेश छन्, हरेक प्रदेशबाट 8 सदस्यको दरले 56। त्यस्तै गरी राष्ट्रपतिबाट मनोनित चाहिँ सदस्य 3 जना गरी चाहिँ 56 र 3 59 सदस्य रहने व्यवस्था छ। अहिले हाम्रो चाहिँ राष्ट्रिय सभा कति छन् त 59 सदस्य रहने व्यवस्था छ। र सदस्यको उमेर 35 वर्ष, न्यूनतम उमेर 35 पुगेको हुनुपर्ने छ भने चाहिँ कार्यकाल 6 वर्षको हुनेछ। यसरी चाहिँ यो चाहिँ धारा 86 मा राष्ट्रिय सभाको गठन प्रक्रियाबारे हामीले बुझ्यौँ। त्यस्तै गरी अब अगाडि जाम धारा 100 को कुरा गरौँ। धारा 100 मा विश्वासको मत र अविश्वासको प्रस्ताव सम्बन्धी व्यवस्था रहेको छ। धारा 101 मा चाहिँ महाभियोगको कुरा छ। त्यस्तै गरी भाग 9 अन्तर्गत चाहिँ धारा 114 मा गयौँ सिधै अध्यादेशहरूको व्यवस्था छ। र भाग 11 अन्तर्गत धारा 126 मा अदालतहरू सम्बन्धी व्यवस्था रहेको छ। तपाईँले अदालतहरू सम्बन्धी व्यवस्था कुनमा छ भने चाहिँ 126 मा छ। त्यसै गरी धारा 128 मा चाहिँ सर्वोच्च अदालतको व्यवस्था रहेको छ। प्रधान न्यायाधीशका अतिरिक्त 20 जना न्यायाधीश रहने व्यवस्था छ। त्यस्तै गरी पदावधि 6 वर्ष रहनेछ न्यायाधीशहरूको सर्वोच्चका र उमेर चाहिँ 25 वर्ष न्यायाधीशको हुनुपर्ने छ। अर्थात् चाहिँ यो भने चाहिँ न्यूनतम उमेर चाहिँ तपाईँको चाहिँ 25 वर्ष पुगेकै हुनुपर्ने छ। त्यसै गरी धारा 137 मा संवैधानिक इजलासको गठन सम्बन्धीको व्यवस्था रहेको छ। यो महत्त्वपूर्ण छ। त्यसै गरी धारा 139 मा धारा 139 मा उच्च अदालतको व्यवस्था रहेको छ। जस्तो प्रदेशमा चाहिँ उच्च अदालतहरू छ अहिले होइन, त्यसको व्यवस्था चाहिँ 139 मा रहेको छ। जस्तो न्यायाधीशको उमेर चाहिँ 63 वर्ष उमेर हद। यो भनेको चाहिँ तपाईँको चाहिँ अब न्यायाधीशको चाहिँ म्याक्सिमम उमेर हद भनेको 63 वर्ष। 63 वर्षभन्दा माथि चाहिँ अब चाहिँ न्यायाधीश चाहिँ अब सेवामा रहने भएनन्। त्यसको धारा 148 मा जिल्ला अदालतको व्यवस्था रहेको छ। न्यायाधीशको उमेरको हद चाहिँ 63 वर्षसम्म। त्यो वर्षसम्म चाहिँ उहाँ चाहिँ आफ्नो पदमा चाहिँ आसीन हुन पाउने भए। यो सम्बन्धी यो कुरा रहेको छ। त्यस्तै गरी अगाडि जाम। अब धारा 153 मा चाहिँ न्याय परिषद सम्बन्धीको व्यवस्था रहेको छ, जसमा 5 सदस्य रहने व्यवस्था रहेको छ न्याय परिषदमा। त्यसलाई सोध्न सक्छ न्याय परिषद कुन धारामा छ? 153 धारामा रहेको छ। अब 5 सदस्य रहनेछन्। अब न्याय परिषदमा कति सदस्य रहने व्यवस्था छ भने 5 सदस्य छ। जस्तो यसमा चाहिँ तपाईँले चाहिँ प्रधान न्यायाधीश अध्यक्ष हुने, कानुन तथा न्याय मन्त्री सदस्य हुने, सर्वोच्चको वरिष्ठ न्यायाधीश सदस्य हुने, कानुनविद सदस्य हुने र वरिष्ठ अधिवक्ता सदस्य हुनेछ। यसमा तपाईँको अन्तिम लाइनमा कानुनविद सदस्य र वरिष्ठ अधिवक्ता सदस्य एउटै लाइनमा भएको कारणले चाहिँ यसमा 4वटा चाहिँ जस्तो देखिएको छ, तर यो चाहिँ तल्लो लाइनमा हुनुपर्ने, तर तपाईँले बुझिहाल्नुहुन्छ। यसरी चाहिँ 5वटा सदस्यहरू चाहिँ न्याय परिषदमा रहने व्यवस्था रहेको छ धारा 153 मा। अब भाग 12 अन्तर्गत धारा 156 मा जाउँ। महान्यायाधिवक्ता सम्बन्धीको व्यवस्था रहेको छ। एउटा न्यायाधिवक्ता रहने व्यवस्था छ देशमा। र त्यस्तै गरी 160 धारामा चाहिँ मुख्य न्यायाधीशको व्यवस्था रहेको छ। प्रत्येक प्रदेशमा एउटा मुख्य न्यायाधीश रहने व्यवस्था रहेको छ संविधान बमोजिम। त्यसै गरी धारा 13 मा चाहिँ भाग 13 को धारा 163 मा प्रदेश प्रमुख सम्बन्धी व्यवस्था रहेको छ, जसलाई राष्ट्रपतिले नियुक्ति गर्ने यो संवैधानिक व्यवस्था रहेको छ। र उमेर चाहिँ 35 वर्ष पुगेको हुनुपर्ने छ प्रदेश प्रमुख हुनको लागि। त्यसै गरी धारा 168 मा चाहिँ प्रदेश मन्त्री परिषदको गठन सम्बन्धीको व्यवस्था रहेको छ। र अब भाग 14 कुरा गरौँ। भाग 14 को धारा 175 मा प्रदेश व्यवस्थापिका सम्बन्धीको व्यवस्था रहेको छ।
अब भाग 20 अन्तर्गत जाऊँ। भाग 20 को धारा 234 पनि निकै महत्त्वपूर्ण रहेको छ, जसमा अन्तर्प्रदेश परिषदको व्यवस्था रहेको छ। एकपटक सोधेको पनि छ, अन्तर्प्रदेश परिषदको व्यवस्था कुन धारामा छ भने 234 मा रहेको छ। यसमा 4 सदस्य रहने व्यवस्था रहेको छ। प्रधानमन्त्री अध्यक्ष, त्यस्तै गरी गृहमन्त्री सदस्य, अर्थमन्त्री सदस्य र सम्बन्धित प्रदेशका मुख्यमन्त्रीहरू सदस्य हुनेछन्। भनेपछि यसरी चाहिँ 4 सदस्यीय चाहिँ अन्तर्प्रदेश परिषद हुनेछ। यो रहेको छ। अगाडि जान चाहन्छौँ अब संवैधानिक निकायहरू पनि रहेका छन्। हाम्रो संविधानले केही यस्ता निकायहरूको व्यवस्था गरेको छ संविधानमै, जसलाई विशेष अधिकारहरू पनि दिएको छ। कार्यपालिका भन्दा उनको चाहिँ छुट्टै अधिकार क्षेत्र पनि रहेको छ। स्वायत्त निकायहरू छन्। अध्यक्षसहित 5 सदस्यहरू रहने व्यवस्था रहेको छ यो निकायहरूमा, र त्यो चाहिँ हामीले कमन भएको कारण चाहिँ माथि नै राख्यौँ। र अब यसमा चाहिँ धाराको कुरा गर्ने हो भने चाहिँ अब भाग चाहिँ हामीले छुट्टी पढेकै छौँ, त्यो हिसाबले चाहिँ अब त्यो भागको कुरा गरेन यता, त्यही भएर चाहिँ धाराको मात्रै कुरा गरेका छौँ। धारा 238 मा अख्तियार दुरुपयोग अनुसन्धान आयोगको व्यवस्था छ। धारा 240 मा महालेखा परीक्षक छ। 242 मा लोकसेवा आयोग छ। 245 मा निर्वाचन आयोग छ। त्यसै गरी 248 मा राष्ट्रिय मानव अधिकार आयोग छ। 250 मा राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोग छ। त्यसै गरी 252 मा राष्ट्रिय महिला आयोग छ। 255 मा राष्ट्रिय दलित आयोग छ। 258 मा राष्ट्रिय समावेशी आयोग छ। 261 मा आदिवासी जनजाति आयोग छ। 62 मा मधेसी आयोग छ। यहाँनिर चाहिँ केही मिस्टेक छ, एरर छ होइन। सो यो चाहिँ कन्फर्म गर्नु होला, किनकि 61 मा आदिवासी, 62 मा मधेसी आयोग, फेरि थारू आयोग पनि त्यो 62 मा यहाँ भएको छ होइन। सायद यो 63 हुनुपर्छ जस्तो लागिरहेछ। र 264 मा चाहिँ मुस्लिम आयोग रहेको छ। यसरी चाहिँ तपाईँले चाहिँ यो कुराहरू चाहिँ हेर्न सक्नुहुन्छ। अब यो 13वटा चाहिँ निकै महत्त्वपूर्ण छ। यसमा चाहिँ जम्मा 13वटा छ। अहिले संवैधानिक तपाईँको चाहिँ कतिवटा छ त निकाय भनेर चाहिँ तपाईँलाई सोध्यो भनेपछि होइन, त्यसको लागि चाहिँ तपाईँले चाहिँ 13वटा चाहिँ भनेर चाहिँ आन्सर गर्नुपर्ने हुन्छ। यो चाहिँ तपाईँको चाहिँ सोधिरहेको पनि हुन्छ होइन, इक्जाममा धेरैचोटि सोधेको छ। अब भाग सम्बन्धी हामीले चाहिँ पहिले नै गरेको हुनाले चाहिँ अब ठ्याक्कै भागमै हामीले कुरा गरेनौँ होइन। धारा यो कति धारामा छ त ठ्याक्कै भन्ने हिसाबले चाहिँ यहाँ गऱ्यौँ होइन। त्यो हिसाबले चाहिँ तपाईँलाई यो उपयोगी हुनेछ होइन। 238 मा अख्तियार छ होइन, अख्तियार कति धारामा छ भनेर कहिलेकाहीँ सोधिराखेको हुन्छ होइन। त्यो हिसाबले चाहिँ तपाईँलाई काम लाग्न सक्छ होइन। अब त्यो पछि चाहिँ अब जस्तो यहाँनिर चाहिँ हाम्रो यो थोरै मिस्टेक भएको जो कुरा गरिराखेको थिएँ, 262 मा चाहिँ तपाईँको मधेसी आयोग हो होइन। 263 मा चाहिँ थारू आयोग हो। यहाँनिर चाहिँ 263 हुनुपर्ने, यो 62 भएको छ। यो टाइप गर्दाखेरि मिस्टेक भएको छ, त्रुटि भएको छ, त्यसको लागि क्षमा प्रार्थी छौँ हामी। र 264 मा चाहिँ मुस्लिम आयोग छ। यो यसरी चाहिँ हामीले चाहिँ यहाँनिर चाहिँ यो 263 हुनुपर्ने थारू आयोग, यो 262 भएको छ। यसलाई चाहिँ बुझ्नु होला। माथि मधेसी आयोग 62 मा, मुस्लिम आयोग चाहिँ 64 मा र थारू आयोग चाहिँ 63 मा। अगाडि जान चाहन्छौँ। धारा 266 मा चाहिँ राष्ट्रिय सुरक्षा परिषदको व्यवस्था छ। 7 सदस्य हुने कुरा गरेको छ व्यवस्था। प्रधानमन्त्री अध्यक्ष हुने व्यवस्था छ भने रक्षा मन्त्री, गृहमन्त्री, परराष्ट्र मन्त्री, अर्थमन्त्री, मुख्य सचिव र नेपाली सेना बाट चाहिँ सदस्य हुने व्यवस्था रहेको छ। अब यसमा चाहिँ अब नेपाली सेना सदस्य भनेको छ, यो नेपाली सेनाको चाहिँ तपाईँको चाहिँ यो प्रधान सेनापति भन्न खोजेको होला। यो त्यसरी बुझ्नु होला। यसमा चाहिँ जस्तो 266 को कुरा गऱ्यौँ हामीले, यो नेपाली सेनाको चाहिँ प्रधान सेनापति नै हुन् होइन। सो यो चाहिँ राष्ट्रिय सुरक्षा परिषद 7 सदस्यको हुनेछ 266 मा। अब 263 धारामा चाहिँ सङ्कटकालीन अवस्थाको कुरा गरेको छ। 274 मा संविधान संशोधनको कुरा गरेको छ। 275 मा जन्म सङ्ग्रह सम्बन्धी व्यवस्था रहेको छ। 276 मा माफीको व्यवस्था रहेको छ। त्यसै गरी उपाधि, सम्मान र विभूषणको कुरा 270 मा रहेको छ। 279 मा सन्धि वा सम्झौताको अनुमोदनको कुरा गरेको छ। र फेरि 284 धारामा चाहिँ संवैधानिक परिषद सम्बन्धी व्यवस्था रहेको छ, जसमा 6 सदस्यीय हाम्रो चाहिँ यो संवैधानिक परिषद हुनेछ, जसमा प्रधानमन्त्री अध्यक्ष हुनेछन् भने प्रधान न्यायाधीश, प्रतिनिधि सभाको सभामुख, राष्ट्रिय सभाको अध्यक्ष, प्रतिनिधि सभाको विपक्षी दलको नेता र प्रतिनिधि सभाको उपसभामुख चाहिँ सदस्य हुने व्यवस्था रहेको छ। यो चाहिँ 284 मा संवैधानिक परिषदको व्यवस्था। धारा 286 मा चाहिँ निर्वाचन क्षेत्र निर्धारण आयोगको व्यवस्था रहेको छ। 5 सदस्य यो निर्वाचन क्षेत्र निर्धारण आयोग हुने व्यवस्था रहेको छ, जसमा सर्वोच्चको सेवानिवृत्त न्यायाधीश भने चाहिँ सर्वोच्चको भने सर्वोच्च अदालतको यो सेवानिवृत्त न्यायाधीश चाहिँ अध्यक्ष हुने व्यवस्था रहेको छ भने चाहिँ सदस्यहरूमा चाहिँ भूगोलविद, समाजशास्त्री वा मानवशास्त्री, प्रसाधन विभाग कानुनविद, नेपाल सरकारको विशिष्ट श्रेणीको अधिकृत चाहिँ सदस्य हुने व्यवस्था रहेको छ। त्यसै गरी धारा 287 मा भाषा आयोग, 288 मा राजधानीको व्यवस्था,
289 मा पदाधिकारीको नागरिकता सम्बन्धी व्यवस्था, 292 मा संसदीय सुनवाईको व्यवस्था रहेको छ। अब संसदीय सुनवाईको व्यवस्था भनेपछि प्रधान न्यायाधीश, सर्वोच्चका न्यायाधीश, न्याय परिषदका सदस्य, संवैधानिक निकायको प्रमुख र राजदूतको पदको नियुक्ति हुँदाखेरि संसदीय सुनवाई हुने व्यवस्था रहेको छ। अब संसदमा चाहिँ सुनवाई हुन्छ। धारा 305 मा बाधा अड्काउ फुकाउ सम्बन्धीको व्यवस्था रहेको छ भने धारा 308 मा जुन अन्तिम धारा पनि हो त्यो खारिजी भनेपछि हाम्रो चाहिँ जुन पुरानो संविधान छ त्यो खारिज भएको चाहिँ घोषणा यो धाराले गरेको छ। यसरी चाहिँ हामीले चाहिँ 308 महत्त्वपूर्ण धाराहरूमा चाहिँ महत्त्वपूर्ण धाराहरूको कुरा गऱ्यौँ, चर्चा गऱ्यौँ र त्यसमा के व्यवस्था छ भन्ने पनि जो आवश्यकता अनुसार चाहिँ गऱ्यौँ। अब पछितिर अनुसूचीहरू पनि छ, 9वटा अनुसूची पनि छ होइन। 35 भाग 308 धारा र 9 अनुसूची हो। 9 अनुसूचीमा पहिलो अनुसूची भनेको राष्ट्रिय झन्डाको कुरा गरेको छ, दोस्रो अनुसूचीमा राष्ट्रिय गानको कुरा गरेको छ, 3 नम्बरमा निशाना छापको कुरा गरेको छ, 4 मा प्रदेशमा रहने जिल्लाहरूको सूची रहेको छ, 5 मा सङ्घको अधिकारको सूची रहेको छ, 6 मा प्रदेशको अधिकारको सूची रहेको छ, 7 मा सङ्घ र प्रदेशको साझा अधिकारको सूची रहेको छ, 8 मा स्थानीय तहको अधिकारको सूची रहेको छ र 9 मा सङ्घ प्रदेश र स्थानीय तहको अधिकारको साझा सूची रहेको छ। यहाँनिर देश भएको छ, यो त्रुटि मिस्टेक हाम्रो टाइपिङ मिस्टेक हो, यसलाई प्रदेश बुझ्नु होला। यस्तै चाहिँ अनुसूचीहरू रहेका छन् 9वटा र यसरी चाहिँ हामीले चाहिँ यो संविधानलाई संक्षेपमा चाहिँ चर्चा गऱ्यौँ, महत्त्वपूर्ण कुराहरू चाहिँ चर्चा गऱ्यौँ र अवश्य पनि यो भिडियो तपाईँको लागि चाहिँ लोकसेवामा चाहिँ उपयोगी हुनेछ भन्ने अपेक्षा रहेका छौँ र अलि हामीले चाहिँ यो छोटो समयमा चाहिँ इन गर्ने हिसाबले चाहिँ अलि छिटो पनि भएको छ र कुनै ठाउँमा चाहिँ तपाईँले टिप्नु पऱ्यो भने चाहिँ पाउज गर्न सक्नुहुन्छ, किनकि युट्युब भिडियोलाई जति बेला पनि पाउज गर्न सकिन्छ अनि फरवार्ड पनि गर्न सकिन्छ होइन, ब्याक गर्न सकिन्छ, त्यसमा प्रब्लम भएन, त्यो गरिहाल्नुहुन्छ तपाईँले। र यदि तपाईँले अहिलेसम्म पनि हाम्रो च्यानल जिके आइक्यू सब्सक्राइब गर्नुभएको छ भने प्लिज सब्सक्राइब गर्नुहोस् हाम्रो च्यानल, ताकि यस्तै उपयोगी सामग्रीहरू हामीले आउने दिनमा पनि तपाईँलाई पस्कन सक्नेछौँ। हामीलाई मोटिभेट गर्नको लागि पनि तपाईँले सब्सक्राइब गर्नुपर्ने हुन्छ। र आजको भिडियोमा यति नै। भिडियो हेरेर साथ दिनुभयो त्यसको लागि तपाईँलाई धन्यवाद। नमस्ते।